भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ म आजको यस भिडियोमा तपाईँहरूलाई यो भेक्टर ज्योमेट्री भन्ने कक्षा दसको अप्सनल म्याथको यो भेक्टर ज्योमेट्री भन्ने टपिक लिएर उपस्थित भएको छु आजको यस भिडियोमा म तपाईँहरूलाई यो भेक्टर ज्योमेट्रीबाट सकेसम्म धेरै कुराहरू एक्सप्लेन छु जस्तो आज यो भे भेक्टर ज्योमेट्रीमा कक्षा दसको यो भेक्टर ज्योमेट्री भन्ने टपिकमा तपाईँहरूलाई पढ्नुपर्ने छ मिड पोइन्ट फर्मुला सेक्सन फर्मुला सेक्सन फर्मुला भनेको जुन इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजन हुने गर्छ दुइटा अनि सेन्ट्रोइड फर्मुला साथै थ्योरम्सहरू छन् थ्योरम्सहरू जम्मा आठवटा थ्योरम्सहरू हामीले यो भेक्टर ज्योमेट्रीमा पढ्नुपर्नेछ यति पढियो भने हाम्रो कक्षा दसको भेक्टर ज्योमेट्री क्लियर हुन्छ साथै यो कक्षा दसको अप्सनल म्याथको यो भेक्टर भन्ने टपिकमा योभन्दा अगाडि मैले भिडियोहरू बनाइसकेको छु जस्तो जुन जुनमा डट प्रडक्ट अथवा स्केलर प्रडक्ट अनि एङ्गल बिट्विन टु भेक्टर्सहरूसँग रिलेटेड निकै नै महत्त्वपूर्ण भिडियोहरू छन् तपाईँहरूले उक्त भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु उक्त लिङ्कमा गएर हेर्न सक्नुहुन्छ साथै जो कक्षा इलेभेनको तयारीमा जुटिरहनु भएको छ लागि पनि यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ तपाईँहरूले कक्षा टुवेल्भमा गएर जो साइन्स पढ्नुहुनेछ उहाँहरूले कक्षा टुवेल्भमा गएर यो भेक्टर भन्ने टपिक नै पढ्नुपर्ने हुन्छ जसमा बेसिक कुराहरू भनेको यो स्कुल लेभलकै हो तपाईँहरूले यो भेक्टर सम्बन्धी बेसिक कुराहरू यदि तपाईँहरूले भएको छैन भने उक्त टपिक पढ्न निकै नै गाह्रो हुनेछ त्यस कारण पनि यो भिडियो निकै महत्त्वपूर्ण छ भाइ बहिनीहरू अब आजको यस भिडियोमा म सर्वप्रथम तपाईँहरूलाई यो मिड पोइन्ट फर्मुलासँग रिलेटेड कुराहरू यहाँ गराउनेछु मिड पोइन्ट फर्मुला है त जस्तो मानौँ हामीलाई यहाँ दुईवटा पोइन्ट्सहरू दिएको छ ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट कुनै पनि पोइन्टलाई हामीले भेक्टर जोमेट्रीमा है त भेक्टरमा ओरिजिनसँग हामी कनेक्ट गर्न सक्छौँ ओ भनेको जहिले पनि इनिसियल पोइन्ट हुन्छ ओरिजिन ओबाट एसम्म पुग्दाखेरि एउटा भेक्टर ओए डिफाइन हुन्छ त्यस कारण हामीले पोजिसन भेक्टर लिने गर्छौँ यहाँनिर ओ भनेको ओरिजिन हो यसलाई हामी कोर्डिनेट जोमेट कोर्डिनेट एक्सिसमा देखायौँ भने ओरिजिन भइहाल्यो अनि त्यस्तै हाम्रो अब यो बनने ए भन्ने पोइन्टलाई हामीले ओसँग जोड्यौँ भने यहाँ हाम्रो ओए भेक्टर भयो यसरी यो भेक्टरलाई ओए भन्ने गर्छौँ त्यस्तै बी भन्ने पोइन्ट ओसँग ओरिजिनसँग हामीले जोड्यौँ भने यो भेक्टर ओबी भन्ने कुरा आउँछ यो बी भन्ने पोइन्टले भेक्टर ओबीलाई रिप्रेजेन्ट गर्छ यो पोजिसन भेक्टर हुन्छ यसरी दुईवटा पोइन्ट हामीलाई ए र बी दियो अब जस्तो हामीले त यहाँ पढिरहेको मिड पोइन्ट फर्मुला अब के को मिड पोइन्ट भन्ने कुरा आउँछ जस्तो ए र बी भन्ने दुईवटा पोइन्ट छन् भने एबी जोड्ने एउटा लाइन त हुन्छ ए र बी भन्ने पोइन्ट जोड्ने एउटा लाइन त हुन्छ एबी हो ओ, ओ, यो लाइनको ठ्याक्कै मिड पोइन्ट मानौँ हाम्रो एम छ है त एम भन्ने मिड पोइन्ट छ ए र बीको मिड पोइन्ट हो अब हामीलाई चाहिएको के त भन्दाखेरि ओ एम है यो एम भन्ने मिड पोइन्ट निकाल्दैछौँ अब एम भन्ने पोइन्ट पनि त हामीलाई निकाल्नुपर्ने छ भने त एम भन्ने पोइन्ट पनि ओएम भन्ने पोजिसन भेक्टरले रिप्रेजेन्ट गर्छौँ यसरी हामीले ओएम यसरी जोइन गर्न सक्छौँ भन्नुको मतलब हामीलाई के निकाल्नुपर्ने छ त ओएम निकाल्नुपर्ने छ हामीलाई गिभन के भयो त ओए र ओबी ए र बी गिभन पोइन्ट्स भए अनि हामीलाई निकाल्नु निकाल्नुपर्ने एम एमलाई एम हामीले एम एम कसरी रिप्रेजेन्ट गर्छौँ त ओएम है त यसरी बुझ्नु पऱ्यो कुनै पोइन्ट पोइन्ट निकाल्न छ भने अब यो भेक्टर जोमिट्रीमा हामीले त्यसलाई पोजिसन भेक्टरमा कन्भर्ट गर्ने गर्छौँ भने अब यसमा हाम्रो के हुने भयो त भन्दाखेरि यहाँ एएन बी आर टु पोइन्ट्स देन पोजिसन भेक्टर अफ ओएम पोजिसन भेक्टर अफ पोइन्ट एम ओएम भनेको यहाँ के हुन्छ त भन्दाखेरि यो के को मिड पोइन्ट हो त ए र बीको जे चिजको जुन जुन पोइन्ट्सको मिड पोइन्ट हुन्छ तिनीहरूको पोजिसन भेक्टरलाई एड गरेर डिभाइड बाई टू गऱ्यौँ भने त्यो हाम्रो फर्मुला हुन्छ है त मिड पोइन्ट फर्मुला यो नै हामीले प्रुभ गर्नुपर्ने हुन्छ यो धेरै धेरैसो सर्ट क्वेसनमा सोध्ने गर्छ त्यसकारण निकै महत्त्वपूर्ण क्वेसन छ अब यसलाई कसरी देखाउने कसरी प्रुभ गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो यहाँनिर अब यसको सल्युसन है त प्रुफ गरौँ हामी प्रुफमा गर्दाखेरि हाम्रो यो क्वेसनमा इम्पोर्टेन्ट कुरा यहाँ जे गिभन छ त्यसलाई हामी लिएर जाने हो जस्तो एएम र बिएम भन्ने यहाँ इक्वल छ तर हामीले यहाँनिर एएम र बिएम त इक्वल भन्न सक्छौँ तर यहाँ एरो हाल्ने बित्तिकै अलिकति फरक हुन्छ भेक्टरमा इक्वल भेक्टर हुनलाई म्याग्निच्युड पनि सेम हुनुपर्छ र डिरेक्सन पनि सेम हुनुपर्छ है म्याग्निच्युड र डिरेक्सन म्याग्निच्युड भनेको यसको लेन्थ भयो एएम बिएम यो यो र यो, यो इक्वल हुने बित्तिकै यिनीहरूको लेन्थ इक्वल भइहाल्यो म्याग्निच्युड इक्वल भइहाल्यो अब डिरेक्सन सेम हुनलाई जस्तो मानौ तपाईँले एएम लिनुभयो भने एएम यता लियौँ भने एएम हामीले तलतिर गइरहेछौँ तलतिर गइरहेछौँ भने एमबी लिनुपर्ने हुन्छ त्यसो भए एएम र एमबी चाहिँ इक्वल हुन्छ यो एरो हामीले एरो र देख्ने बित्तिकै के भयो यो डिरेक्सन हो अथवा हामीले बिएम लियौँ भने बिएम भनेको माथितिर गइरहेछ बिएम माथितिर गइरहेछ भने अब बिएमसँग को इक्वल हुन्छ त एमए इक्वल हुन्छ एमए हो यो निकै नै महत्त्वपूर्ण कुरा हो इम्पोर्टेन्ट कुरा यो हो यहाँ यो बुझ्नुभयो भने हाम्रो यो थ्योरम एकदमै सजिलोसँग प्रुभ हुन्छ एएम एमबी अथवा बिएम एमए डिरेक्सन चाहिँ सेम बनाउने अब यो अलरेडी मिड पोइन्ट भएको भएर म्याग्निच्युड त इक्वल भइहाल्छ हो त्यस कारण अब हामी यहाँ के गर्छौँ त लेट ओबी द ओरिजिन ओरिजिन भनेर सपोज गरौँ देन अब हामीलाई के लिने त यो दुईटा कन्डिसन दिएको हो जुनसुकै कन्डिसनले पनि हुन्छ एएम इक्वल्स टु एमबी ल हामीले यो कन्डिसनबाट सुरु गऱ्यौँ अब यसमा हामी के गर्छौँ त भने ट्राइङ्गल ल अफ फ्याक्टर एडिसन युज गर्छौँ अब यसमा एएम हेर्नुहोस् है एएम एएम भनेको त यो ट्राइङ्गलमा हो यो ट्राइङ्गल एएम ल अब जस्तो यो ट्राइङ्गल मैले यहाँनिर बनाएँ हेर्नु एएमओ एएमओ हामीलाई एएम चाहिएको छ ए भनेको यसलाई हामी इनिसियल पोइन्ट भन्छौँ इनिसियल पोइन्ट अनि यो चाहिँ के भन्छ यसलाई फाइनल पोइन्ट अथवा टर्मिनल पोइन्ट भन्छौँ टर्मिनल पोइन्ट अब हामी यो इनिसियल पोइन्टबाट यो टर्मिनल पोइन्टमा पुग्नलाई हामी पहिला कहाँ पुग्नुपर्ने हुन्छ त एबाट ओमा पुग्नु पऱ्यो त्यसपछि ओबाट एममा पुग्नु पऱ्यो यो चाहिँ यसलाई हामी भन्छौँ ट्राइङ्गल ल अफ फ्याक्टर एडिसन है त ट्रायङ्गल ल अफ फ्याक्टर एडिसन त्यसो भए हामी एएमलाई के लेख्न पाइयो त यहाँनिर एएम भनेको पहिला एबाट ओमा पुग्नु पर्यो ए, ए इनिसियल ओ टर्मिनल भनेको ए एओ यो एरो राख्नु पर्यो प्लस प्लस गर्ने गर्छौँ अनि ओबाट एममा पुग्नु पऱ्यो ओबाट एममा यसरी लेख्ने गर्छौँ यो ट्राइङ्गल ल अफ भ्याक्ट एडिसन हो त्यसो भए एएमलाई के लेख्न पाइयो त एओ प्लस ओएम लेख्न पाइँदो रहेछ त्यस्तै एमबी एमबी भनेको त यो छ यो ट्राइङ्गल हो यो ट्राइङ्गल हो ल मान यहाँनिर मैले मा यसरी बनाएँ यो एम यो बी हामी यो त ओमा जानु पर्यो ओरिजिन ल एमबी निकाल्नलाई के गर्नु पर्यो त हेरौँ त सेम माथिको जस्तै एमबी एम भनेको इनिसियल पोइन्ट भयो यो इनिसियल पोइन्ट अनि यो के हो त टर्मिनल पोइन्ट इनिसियल पोइन्टबाट टर्मिनल पोइन्टमा छ यो पुग्नलाई हामी के गर्नुपर्छ त एमबाट पहिला ओमा जानु पऱ्यो एमबाट ओमा जाने एमबाट ओ एमओ प्लस ओमा आइपुगेपछि ओबाट फेरि बीमा पुग्नु पर्यो ओबी यसरी जानु पऱ्यो यो पनि ट्राइङ्गल अफ भेक्टर एडिसन भयो एमबी भनेको के भयो त एमओ प्लस ओबी यसरी लेख्छौँ अब हाम्रो यो कहाँबाट लेखियो त यहाँ लेखौँ बाई युजिङ ट्राइङ्गल ल अफ भेक्टर एडिसन ल यो आइसकेपछि अब फिगरमा हेर्ने जुनसुकै भेक्टरलाई पनि हामीले पोजिसन भेक्टरमा कन्भर्ट गर्ने भनेछौँ है पोजिसन भेक्टर पोजिसन भेक्टर भनेको के हो त जसको इनिसियल पोइन्ट ओरिजिन हुन्छ है पोजिसन भेक्टरमा कन्भर्ट गर्ने रे पोजिसन भेक्टर भन्ने बित्तिकै के हो त इनिसियल पोइन्ट कहाँ आउनुपर्छ इनिसियल पोइन्ट इज ओ ओ ओरिजिन हुनु पऱ्यो त्यसो भए यहाँ त एओ भनेको इनिसियल पोइन्ट ए फाइनल पोइन्ट ओ छ यसलाई ओए बनाउनु पऱ्यो अब डिरेक्सन चेन्ज गर्दाखेरि साइन माइनस हुन्छ ओ ए यसरी लेखियो किनभने जस्तो एओ भनेको मानौँ यता गइरहेछ भने यो डिरेक्सनमा गइरहेछ ओए बनाउँदा त अपोजिट डिरेक्सनमा आयो नि त यता आयो त्यस कारण यहाँ माइनस साइन हुन्छ अब ओ नै अगाडि छ केही फरक परेन जिउस ओ अगाडि हुनु पऱ्यो ओबाटै स्टार्ट हुनु हुनुपऱ्यो यसलाई माइनस ओएम बनाउनु पाइयो यो ओबी ठिकै छ केही गर्न परेन ल अब हामीले यो फिगरमा हामीले निकाल्नुपर्ने के हो त ओएम ओएम जतिलाई लेफ्टमा राखौँ यो ओएम यतै छ यो ओएम यो माइनस ओएम यता आउँदा के भयो त प्लस ओएम भयो इक्वल्स टु यो ओबी यतापट्टि छँदैछ अनि यो माइनस ओए यता जाँदा के भयो त प्लस ओए भयो अनि यहाँबाट हाम्रो यो एड गऱ्यौँ भने के आउँछ त टु ओएम इक्वल्स टु यसलाई मिलाएर राखौँ ओए प्लस ओबी यसरी है त ल अब यति आइसकेपछि यहाँबाट के आयो त हेर्नुहोस् त ओएम भनेको ओए प्लस ओबी बाई टू यो नै हाम्रो मिड पोइन्ट फर्मुला हो यसरी ल यो एकदमै महत्त्वपूर्ण कुरा छ मैले यहाँ सुरुमै पनि भनेको थिएँ ओएम भनेको ओए प्लस ओबी बाई टू यो फर्मुला हामीले यसरी डिराइभ गर्छौँ यहाँ धेरै कुराहरू छन् मेन बुझ्नुपर्ने भनेको सबैभन्दा इम्पोर्टेन्ट स्टेप यो स्टेप हो कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अब यसको लागि मैले अघि सुरुमै पनि भनिसकेँ यहाँनिर यो एम मिड पोइन्ट हुने बित्तिकै एएम र बिएम इक्वल हुन्छ यो एरो राख्ने बित्तिकै इक्वल हुँदैन नि फेरि एएम इज नट इक्वल टु बिएम है फेरि यो चाहिँ केयरफुल हुनु नि यो चाहिँ विचार गर्नुपऱ्यो एएम यहाँ माथि एरो राखिएन भने यो म्याग्निच्युड मात्रै हुन्छ एएम र बिएमको लेन्थ इक्वल छ यो करेक्ट भयो तर एरो राख्ने बित्तिकै एएम यताबाट माथिबाट तल आइरहेछ बिएम भनेको तलबाट माथि गइरहेछ डिरेक्सन से डिफ्रेन्ट हुने बित्तिकै भेक्टरहरू कहिले पनि इक्वेल हुँदैनन् त्यस कारण डिरेक्सन चाहिँ एकदमै एक केयरफुल हुनुपर्छ एएम इक्वल्स टु एमबी गरे पनि हुन्छ बिएम इक्वल्स टु एमए गरे पनि हुन्छ मैले एएम इक्वल्स टु एमबीबाट गरेँ अब मैले तपाईँहरूलाई वर्क दिएँ बिएम इक्वल्स टु एमएबाट गर्नुहोस् है त तपाईँहरूले आफूले गर्नुहोस् अनि पर्फेक्ट हुनुहोस् यो के निकै नै महत्त्वपूर्ण छ अब यो कोइसनलाई झुक्क्याएर है त अन्य तरिकाले पनि सोधिदिन सक्छ मैले त यहाँ सबै ओरिजिनमा ल्याएर जोडिदिएँ पोइन्ट्सहरूलाई अब ओरिजिन नदिएर पनि यो कोइसन गरिदि दिनसक्छ कसरी दिन्छ म आउँछु है त तपाईँहरूलाई जस्तो मैले यहाँनिर एउटा कोइसन दिएँ ट्रायङ्गल पिक्यू दिएको छ एम भनेको मिड पोइन्ट है एम इज मिड पोइन्ट अफ पिक्यू त्यसो भए हेर्नुहोस् है यो ए पिक्यूको मिड पोइन्ट एम हो भने यहाँ ट्राइङ्गल फर्म हुनु पऱ्यो पिक्यूले यहाँ आरमा गएर जोइन गर्दाखेरि एउटा ट्राइङ्गल फर्म भएको छ भने अब यो हामीलाई आरएम निकाल्नुपर्ने हुन्छ योमा यसबाट पनि फिगरबाट पनि त्यसरी बुझ्न सकिन्छ अब हामीलाई क्लियरली दिएको छ प्रुफ द्याट आरएम आरएम भनेको एम के को मिड पोइन्ट त पी र क्युको अब यहाँनिर ओ भइदिएको भए ओपी प्लस ओक्यु बाई टू हुन्थ्यो यहाँ ओ को ठाउँमा आर छ आरपी प्लस आरक्यु बाई टू हुन्छ यो कन्सेप्टहरू सम्झिनु पऱ्यो यहाँ ओ छ भने ओपी प्लस ओक्यु बाई टू अब त्यस्तै यहाँनिर मानौँ यहाँ एक्स वाई भइदिएको भए के हुन्थ्यो त मानौँ यो ओ यो यहाँ एक्स यहाँ वाई भइदिएको भए एक्स एक्सवाईको मिड पोइन्ट एम भएपछि ओएक्स प्लस ओवाई बाई टू हुन्छ यति या। कन्सेप्ट याद गर्नुपऱ्यो कि जुन पोइन्ट्सहरूको मिड पोइन्ट हो त्योहरूको पोजिसन भेक्टर डिभाइडेड बाई टू है त जस्तो मैले भन्न खोजेको के भने एक्सवाईको मिड पोइन्ट हो मिड पोइन्ट मानौ पी छ भने ओपी चाहिँ कति हुने भयो त एक्स एक्सवाईको मिड पोइन्ट भएपछि एक्स चाहिँ यहाँ हुने भयो वाई हुने भयो यहाँ यो पी मिड पोइन्ट हुने भयो ओबाट जाँदाखेरि ओएक्स प्लस ओवाई बाई टू हुने भयो यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट कुरा हो है अब यसमा मैले सुरुमै के भनेको छु स्टार्ट कहाँबाट गर्ने भन्ने कुरा मेन इम्पोर्टेन्ट हो भेक्टरको जुनसुकै भेक्टर जियोमेट्रीको क्वेसन गर्ने बेलामा तपाईँहरूले स्टार्ट कहाँबाट गर्ने त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो यहाँनिर इम इक्वेल कहाँनिर देख्नु भएको छ त पिएम र एमक्यु इक्वेल छ मैले डिरेक्सन पनि सेम लिएँ है एरो राखिदिने ए यसबाट लिनुहोस् अब पिएम भनेको यहाँ क्लियरली छ पीबाट एममा पुग्नुलाई पीबाट आरमा पुग्नु पऱ्यो पिआर प्लस आरएम अनि एमक्यु एमक्यु भनेको एमबाट क्युमा पुग्नुलाई एमआर र आरक्यु आर गर्ने सल्भ गर्नुहोस् हन्ड्रेड पर्सेन्ट यहाँ आउँछन् है यसरी अथवा तपाईँहरूले अर्को केबाट लिएर जान सक्नुहुन्छ उल्टो डिरेक्सन क्युएम र क्यु यहाँ माथि गएँ अनि एमपी एमपी यसलाई लिएर सल्भ गर्नुभयो भने पनि पक्कै यही आउँछ र यसरी हामीले मिड पोइन्ट फर्मुलालाई यहाँ प्रुभ गर्छौँ यो पनि इम्पोर्टेन्ट क्वेसन हो यस्तो टाइपको क्वेसन पनि एक्जाममा सोधिरहेको हुन्छ अब यसको यससँग रिलेटेड एउटा दुइटा क्वेसन है अरू जस्तो यो क्वेसन नम्बर टूमा तपाईँहरूले देखिराख्नु भएको छ फिगर बनाएर यसरी दिएको छ ओ भनेको एउटा ओरिजिन भइहाल्यो एक्स टू कमा थ्री वाइ माइनस टू कमा वान छ हामीलाई पी इज मिड पोइन्ट अफ वाई भनेको छ हामीलाई ओपी फाइन गर्नुहोस् भनेर छ अब यस्तो क्वेसन आयो भने गिभनमा हामीले सिधै लेख्छौँ के भने ओएक्स यो एक्स भन्ने पोइन्ट नै ओएक्स भन्ने पोजिसन भेक्टर हो यसरी टु कमा थ्री यसरी लेखौँ अर यसलाई हामी यसरी पनि लेख्न सक्छौँ टु क टु थ्री यसरी कलम फर्ममा पनि लेख्न सकिन्छ यसको अर्को आइजे फर्ममा पनि लेख्न सकिन्छ मैले यो सम्पूर्ण फर्महरू योभन्दा अघिल्लो भिडियोहरूमा सिकाइसकेको छु डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु उक्त लिङ्कमा गएर अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ त्यस्तै ते वाइ भन्ने दिएको छ वाइलाई हामी ओया ओआई भनेर यसरी लेख्न सक्छौँ माइनस टू कमा वान यसरी दिएको छ यसलाई हामी के लेख्न सक्छौँ त माइनस टू वान पनि लेख्न सकिन्छ अनि हामीलाई ओपी फाइन्ड गर्नुहोस् भनेर छ अब हाम्रो क्वेसनमा क्लियरली देखिएको छ पी इज मिड पोइन्ट अफ एक्सवाई सो नाउ बाई युजिङ मिड पोइन्ट फर्मुला मिड पोइन्ट फर्मुला ओपी भनेको कति हुन्छ त मैले अघि नै भनिसकेँ जे जुन जुन पोइन्ट्सको मिड पोइन्ट हो पी भनेको के को मिड पोइन्ट एक्स र वाइको भनेको ओएक्स र ओवाईलाई एड गरेर डिभाइड बाई टू गरिदिउँ भने एन्सर आउँछ फर्मुला वन बन्छ भनेको थिएँ नि त्यही कन्सेप्ट यहाँ युज गर्ने एक्स र वाइको मिड पोइन्ट हो त्यस कारण एक्सको पोजिसन भेक्टर प्लस वाइको पोजिसन पोजिसन भेक्टर बाई टू यसरी गरिदिने ओएक्स भनेको कति छ त टू थ्री कलम फर्ममा लेखेर गरियो भने निकै सजिलो हुन्छ किनभने हामी म्याट्रिक्समा हामीले यस्तो एड अपट्र्याक्ट हामीले गरिसकेका छौँ त्यस कारण अलिकति हेबिचुअल भएको कारणले हामीले यो काम गर्न सक्छौँ यसरी प्लस माइनस माइनस टू थ्री प्लस वान बाई टू यसरी है अनि यो जेरो फोर बाई टू अब यसरी हामीले प्रत्येकलाई डिभाइड गर्न सक्छौँ फोर बाई टू अनि यो भनेको कति आयो त जेरो टू भनेको कति रहेछ त जेरो कमा टू रहेछ यसरी हामीले गर्न सक्छौँ यो जेरोकोमा ओपी भनेको डिआर फोर यहाँ के आयो त यो ओपी ओपी भनेको जेरोकोमा टू ओपीको पोजिसन भेक्टर जेरोकोमा टू भन्नुको मतलब पीको कोअर्डिनेट जेरोकोमा टू रहेछ यसरी हामी पोजिसन भेक्टर निकाल्न सक्छौँ यसरी हामीले मिड पोइन्ट फर्मुलालाई काम गर्न सक्यौँ है त अब यस्तै अर्को हाम्रो फर्मुला छ सेक्सन फर्मुला अब यो सेक्सन फर्मुला पढ्दाखेरि यसमा दुईवटा टाइपको हुन्छ एउटा इन्टरनल डिभिजन र एउटा अर्को भनेको एक्सटर्नल डिभिजन हुन्छ जस्तो कुनै पनि लाइनलाई मानौँ यो ए भन्ने पोइन्ट छ अनि यहाँनिर बी भन्ने पोइन्ट छ अब यो बी एबी भन्ने दुइटा पोइन्ट्सलाई जोड्ने लाइन त एबी हुनै पर्यो यसरी अनि यो एबी भन्ने पोइन्ट्स लाइनलाई मानौँ ल मैले यता ए राखेँ है अलिक सहज हुन्छ यसरी राखियो भने एबी अनि एउटा कुनै पोइन्टले मानौँ पी भन्ने पोइन्टले यो एबीलाई डिभाइड गर्छ यो डिभाइड गर्छ भने जस्तो मानौ यो फाइभ सेन्टिमिटर छ यता टु सेन्टिमिटर यता थ्री सेन्टिमिटर हुने गरी डिभाइड गर्यो भने टु इज टू थ्रीमा डिभाइड गऱ्यो भन्न पाइयो मानौ यो फोर सेन्टिमिटर छ अनि यता यहाँ पिए भनेको वान सेन्टिमिटर यता थ्री सेन्टिमिटर छ भने वान इज टू थ्रीमा डिभाइड गर्न गर्छ भन्न पाइन्छ है ए भन्ने ए इज इनिसियल पोइन्ट मानौ यो त हामीलाई लेन्थ हामीले लिएको छैनौँ मानौ यसको लेन्थ याम यसको लेन्थ यान छ भने यहाँ हामी के भन्न सक्छौँ त पी डिभाइड्स एबी है यसमा के भयो त पिडिभाइड्स एबी पीडिभाइड्स एबी इन द रेसियो अफ रेसियो अफ यम इज टु यान यताको पोर्सनको लेन्थ याम छ यताको पोर्सनको लेन्थ यान छ त्यस कारण एम इज टु यान यसरी हामी भन्न सक्छौँ अब त्यस्तै ते यो अर्को कन्डिसन हेरौँ मानौ एउटा पोइन्ट ए यहाँनिर छ बी यहाँनिर छ यो एबी भन्ने लाइनलाई एउटा कुनै एउटा बाहिर पर्ने एउटा पोइन्ट छ मान यहाँनिर पी भन्ने पोइन्ट यहाँनिर छ भने अब यसमा के भयो त पिए जस्तो अघि पिएको लेन्थ यम अब यहाँ पिएको लेन्थ यम अनि हेर्नुहोस् त पिबीको लेन्थ पिबीको लेन्थ यहाँ कति भयो त एन हो यसरी ल्याउँ भने यो चाहिँ के भन्छ त पी डिभाइड्स एबी इन द रेसियो अफ एम इज टु एन यहाँ पनि त्यही नै लेख्न पाइयो यसरी हेरौँ है के भयो त पी डिभाइड्स एबी इन द रेसियो अफ यम इज टु यनै भन्न पाइयो अब यो दुईटामा फरक के त भन्ने कुरा हुन्छ पी भन्ने पोइन्ट एबी भन्ने लाइनमै पर्यो भित्र ए र बीको बिचमा पऱ्यो त्यस कारण यो चाहिँ इन्टर्नल्ली भयो इन्टरनल्ली डिभाइड गर्यो तर पी भन्ने पोइन्ट यो लाइनमा त होइन त एबी भन्ने दुईवटा पोइन्ट्सको बिचमा परेको छैन एबी भन्ने लाइनभन्दा बाहिर परेको छ हो त्यस कारण यसलाई हामी के भन्छौँ एक्सटर्नल्ली एक्सटर्नल्ली हो यहाँ के भयो त पी डिभाइड्स एबी एक्सटर्नल्ली यो केसमा के भयो त पी डिभाइड्स एबी इन्टर्नल्ली हो यसकारण हाम्रो यहाँ सेक्सन फर्मुला दुईवटा किसिमको हुन्छ इन्टर्नल र एक्सटर्नल हुन्छ अब यो केसमा हामीले ए र बी त कन् क्वेसनले दिएकै हुन्छ मानौँ ओ भन्ने एउटा पोइन्ट लियौँ ओरिजिन लियौँ अब यो सबै जोइन गर्छौँ नै अघि मिड पोइन्ट फर्मुला जस्तै त्यसको भिडियो स्किप कति पनि नगर्नुहोला भाइ बहिनीहरू अघि भिडियो स्किप गर्नुभएको छ भने अब पक्कै यहाँ बुझ्नु भएन होला त्यस कारण भिडियो स्किप नगरीकन होला अवश्य पनि बुझिन्छ निकै सजिलो छ यो आजको यो फर्स्ट ज्योमेट्रीको भेक्टर ज्योमेट्रीको फर्स्ट भिडियो हो यदि यो बुझ्नु भएको छैन भने अब पछिल्ला थेउरमहरूको भिडियो म बनाउने छु उक्त भिडियोहरू तपाईँहरूले बुझ्नुहुने छैन है त्यस कारण पनि भिडियो स्किप नगरीकन एकदमै राम्रोसँग हेर्दै जानु होला बुझिएन कुनै ठाउँमा केही कन्डिसन अप्ठ्यारो भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला ल अब हामीलाई हेर्नुहोस् ए र बी त गिभन पोइन्ट हो अघिको जस्तै मिड पोइन्ट जस्तै ए एन्ड बी आर टु गिभन पोइन्ट्स पी डिभाइड्स एबी इन द रेसियो अफ एम इज टु एन यो ओए ओबी दिइहाल्यो किनभने ए गिभन पोइन्ट हो भने ओए दिएको छ बी गिभन पोइन्ट हो भने ओबी गिभन भयो अब हामीलाई पी निकाल्नुपर्ने छ यो फाइन गर्नुपर्ने छ अब यसमा के हुन्छ भने ओपी भनेको के हुन्छ भनेदेखि यहाँनिर एमओबी प्लस एन एनओए डिभाइडेड बाई एम प्लस एन हुन्छ यो फर्मुला आउँछ यसलाई हामी सेक्सन फर्मुला भन्छौँ अब यसको पनि कन्सेप्ट बुझ्नुपर्ने हुन्छ कसरी फर्मेसन भएको हुन्छ यो फर्मुला भन्ने कुरा मैले पहिला डिराइभ गरौँ त्यस पछाडि म यस राम्रोसँग फेरि एक्सप्लेन गर्नेछु जो सधैँभरि एबी नै दिन्छ भन्ने छैन अब यहाँ अरू अरू नेम दियो भने ने हु, के गर्ने कसरी फर्मुला बनाउने त भन्ने कुरा म सिकाउँछु अब यसको लागि है त पहिला प्रुभ गरौँ सल्युसन जस्तो यहाँनिर अघि मैले मिड पोइन्ट फर्मुलामा यहाँ यो इक्वेल हुन्थ्यो त्यो इक्वेल कन्डिसनलाई लिएर गएँ अब यहाँ के भयो त यो पी डिभाइड्स एबी इन द रेसियो अफ एम इज टु एन भने हो यो कन्डिसनलाई लिएर हामीले जानुपर्ने हुन्छ अब त्यसको लागि यहाँ के भयो त यर यपी इज टु पिबी भनेको कति छ त एम इज टु यन छ मैले यहाँ एरो राखेँ है त तपाईँले एरो राख्नु भएन भने पनि केही फरक पर्दैन किनभने एम भनेको यसको लेन्थ हो एपीको लेन्थ हो एम अनि पिबीको लेन्थ एन हो अब, अब म्याग्निच्युड इक्वल छ मैले डिरेक्सन पनि सेम बनाइदिएपछि के फरक पर्दैन केही पनि फरक पर्दैन हो यसको इम्पोर्टेन्ट कुरा यो हो अथवा तपाईँहरूले बिपी इज टु पिए लिनुभयो भने एन इज टु एम लिनु पऱ्यो हो यो मेन पार्ट भनेको यो हो यसलाई तपाईँहरूले बुझ्नुभयो भने अब यसलाई त सल्भ गर्न सकिहालिन्छ अघि मिड पोइन्ट फर्मुलामै मैले धेरै कुराहरू भनिसकेको छु अब यो सेक्सन फर्मुला प्रुभ गर्ने बेलामा इम्पोर्टेन्ट कुरा यो हो यसलाई लिएर हामीले काम गर्छौँ अब यसमा हामी एपी बाई पिबी इक्वल्स टु एम बाई एन गरौँ अब हेर्नुहोस् त एपी भनेको कहाँनिर छ एपी भनेको यता माथि गइरहेछ यो ट्राइङ्गलमा हो अब एबाट पीमा पुग्न छ भने पहिला एबाट ओमा पुग्नु पऱ्यो अनि ओबाट पीमा पुग्नु पऱ्यो एबाट ओमा पुग्नुलाई एओ भयो प्लस ओबाट पीमा पुग्नुलाई ओपी भयो डिभाइडेड बाई पिबी पिबी भनेको यो पी यो भे यो ट्राइङ्गलमा हेरौँ त पीबाट बीमा पुग्नलाई पहिला पीबाट कहाँ पुग्नु पऱ्यो ओमा पीबाट ओमा पुग्नु पऱ्यो पिओ भेक्टर भयो ओमा आइपुग्यो ओबाट बीमा पुग्नु पऱ्यो ओबी भेक्टर भयो ओबी भेक्टर इक्वल्स टु एम बाई एन ल अब यसलाई अर्को कन्सेप्ट के थियो त यहाँ हामीले जुनसुकै पोइन्ट्सलाई पोजिसन भेक्टरमा कन्भर्ट गर्ने हो पोजिसन भेक्टर भनेको के त जसको इनिसियल पोइन्ट ओ हुन्छ ओरिजिन हुन्छ यो भयो त भएन एओ छ त्यसलाई यसलाई हामी ओए बनाउँदाखेरि अगाडि माइनस साइन राखिन्छ यो पनि मैले एक्सप्लेन गरिसकेँ ओपी छँदैछ केही गर्नै परेन डिभाइडेड बाई यहाँ पिओ छ यसलाई माइनस ओपी बनाउनु पऱ्यो यहाँ ओबी छ केही फरक परेन इक्वल्स टु एम बाई यान यो त केही चाहिँदैन हामीले लास्टमा क्रस मल्टिप्लाई गर्ने हो यसलाई यसले अब क्रस मल्टिप्लाई गरिदिउँ त यो यान यहाँ आउँछ माइनस ओए प्लस ओपी भयो यो माथि गयो अब यो एमले यता जाने भयो एमले यसलाई उता लैजाने भयो माइनस ओपी प्लस ओबी अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यहाँनिर के को के भ्यालु निकाल्ने भन्ने कुरा सम्झिराख्नुपर्छ नि जस्तो हामीलाई यो फिगरमा यो क्वेसनमा हामीलाई के दिएको हुन्छ ए र बी भन्ने पोइन्ट दिएको हुन्छ दुइटा पोइन्ट दिएको छ भने ओए र ओबी दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो ओए र ओबी दिएको छ हामीलाई त एबी दियो भनेको पीले डिभाइड गरेको हो नि त भनेको पी निकाल्नु छ पी निकाल्न छ भने ओपी निकाल्न छ भन्ने कुरा सम्झिराख्नु पऱ्यो है ओपी निकाल्नलाई हामीलाई यसमा चाहियो यहाँ ओपी यो माइनस एनओए प्लस एनओपी यो ब्राकेट ओपन गरौँ पहिला अनि माइनस एमओपी प्लस एमओभी यसरी भयो अब हामीलाई यहाँनिर निकाल्नुपर्ने त ओपी हो ओपी भनेको यहाँनिर छ हेर्नुहोस् एनओपी यतै छोडिदिउँ अनि यो माइनस छ यता आउँदा प्लस एमओपी भयो अनि त्यस्तै यो एमओबी यतै छोड्ने अनि यो माइनस छ यता आउँदा प्लस एनओएनओए हामीले निकाल्नु पर्ने ओपी है सम्झिराख्नु होला ओपी अब यसमा हाम्रो ओपीओपी सेम छ ओपी कमन लिन सक्छौँ यहाँ बच्यो एन प्लस ल मैले उल्टो लेख्दिनँ केही फरक पर्दैन एन प्लस एम भन्नु र एन प्लस एन भन्नु एउटै कुरा हो त्यस कारण यहाँ यस्तो भयो अनि यसलाई पनि एमओबी प्लस एनओए यसरी लेखियो अब यहाँबाट हेरौँ त के आयो ओपी भनेको एमओबी प्लस एनओए बाई, एम एम एन बाई एम प्लस एन यही नै हो हाम्रो सेक्सन फर्मुला हेर्नुहोस् त अघि नै मैले यही लेखेँ एमओबी प्लस एनओए बाई एम प्लस एन लेखेँ ठ्याक्कै दिए आयो यसरी हामी निकाल्छौँ भनेपछि अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कहाँबाट सुरुवात गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ यो इम्पोर्टेन्ट कुरा हो अब यो भइसकेपछि अर्को के गरियो त यहाँनिर यो केसमा के गरियो त बाई युजिङ हेर्नु है एपीलाई एओ प्लस ओपी गरियो बाई युजिङ ट्राइङ्गल ल है ट्राइङ्गल ल अफ भेक्टर एडिसन यो अर्को कुरा भयो यति कुरा जानेपछि सिम्प्लिफाई गर्दै जानुहोस् निकाल्नुपर्ने कुरा हन्ड्रेड पर्सेन्ट आउँछ यसरी हामीले इन्टर्नल डिभिजनलाई गऱ्यौँ अब एक्सटर्नल डिभिजनलाई गर्दाखेरि के होला त यो एक्सटर्नल डिभिजनको गर्दाखेरि के के लिने होला त यहाँ पनि यो मेन इम्पोर्टेन्ट कुरा सम्झिनु है एबी बी भन्दा पछाडि नै पी राख्नु होला अनि ए फर्स्ट पोइन्टदेखि त्यो डिभाइड गर्ने पोइन्टसम्मको लेन्थ एम अनि सेकेन्ड पोइन्टदेखि त्यो डिभाइड गर्ने पोइन्टसम्मको लेन्थ एन अब यसमा एपी एपी इज टु बिपी यो पनि एपी माथि नै गयो बिपी पनि माथि नै लैजानु पऱ्यो बिपी इक्वल्स टु अब एपी भनेको एम इज टु बिपी भनेको यहाँ यसैलाई नै सल्भ गर्दै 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 गएपछि है यहाँनिर त हाम्रो ओ लिन्छौँ नै तपाईँले यसरी जोइन गर्नुहोला यो प्रत्येक पोइन्ट्सहरूलाई ओरिजिनसँग यसरी जोइन गर्नुहोला यसमा पनि ओपी नै निकाल्नुपर्ने हुन्छ यहाँबाट ओपी आउँछ एमओबी माइनस एनओए बाई एम प्लस एन आउँछ यो एक्सटर्नल डिभिजन हो ठ्याक्कै इन्टर्नलमा जे हुन्छ त्यही लेख्ने तर साइन चाहिँ माइनस लेख्ने र अब यो दुइटा फर्मुलाबाट यो दुइटाको फर्मुला कसरी फर्मेसन भएको छ अलिकति विचार गरौँ है जस्तो एम एम भनेको फर्स्ट पोइन्टतिरको पोर्सन हो तर भेक्टर चाहिँ ओबी लिएको छ छैन त अर्को पोइन्ट लिएको छ यम तर भेक्टर ओबी अनि एन तर भेक्टर ओए ठ्याक्कै अल्टरनेट छ है फर्स्ट पोर्सन लियौँ भने सेकेन्ड भेक्टर लिनु पऱ्यो सेकेन्ड पोर्सन लियौँ भने फर्स्ट भेक्टर लिनु पर्यो अब यसको मतलब के भने म यहाँनिर तपाईँहरूलाई अझै क्लियर गराउँछु सधैँभरि एबी नै दिन्छ भन्ने छैन जस्तो तपाईँहरूलाई यहाँनिर पिक्यू दियो मानौ यो एम भन्ने पोइन्ट हो यसले डिभाइड गरेको छ एम इज टु एनको रेसियोमा हो अब यहाँ ओएम कति हुने पता ल एम लियौँ भने एम भनेको के हो क्युतिर लिएको छौँ हेर्नु है ल मानौ यता पी राखेँ है त मैले फेरि अलिक कन्फ्युज होला सुरुमै गाह्रो दिँदा पी राखेँ हेर्नुहोस् एम भनेको पीतिरको भनेको अब क्यु अर्को पोइन्ट लिने ओ क्यू लिनु पर्यो प्लस अब यान भनेको सेकेन्ड किन रेसियो त एम इज टू एन हो नि त फर्स्ट रेसियो लिँदाखेरि सेकेन्ड भेक्टर लिउँ ओ पिक्यू भन्ने भेक्टरमा छ भने क्यु भन्ने पोइन्टसँगको लिउँ यान भनेको सेकेन्ड पर्सन लिउने फर्स्ट पोइन्टतिरको लिनु पऱ्यो पोजिसन भेक्टर अनि डिभाइड बाई एम प्लस एन अब एक्सटर्नल छ भने नि यही कन्सेप्ट युज गर्नु जस्तो तपाईँहरूलाई एक्स वाइ ल मानौ मैले यतापट्टि दिएँ याम यता दिएँ यान यता दिएँ ल एकदम इम्पोर्टेन्ट कुरा छ है यहाँनिर ओ ल यो ए भयो ओ ए कति हुन्छ त अब ल एम लिएँ मैले एम भनेको कुन पोइन्टतिरको पोर्सन हो, को? को हो? हो? एन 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 हो? ओ वाइतिरको हो भनेको वाइतिरको पोर्सन लियौँ भने भेक्टर अर्को पोइन्ट लिनु पऱ्यो एक्स लिनु पऱ्यो प्लस एन लिँदा एन भनेको एक्सतिरको पोर्सन है एक्सतिर टच भएको भनेको ओवाई लिनु पऱ्यो यसरी ओवाई बाई एम प्लस एन यसरी जानु पऱ्यो ल अब यही कन्सेप्ट युज गरेर मानौ तपाईँहरूलाई एउटा क्वेसन यस्तो दियो यलएम ल यो हो नै दियो मैले रफ बनाएँ यसरी यो पी भयो अनि रेसियो छ भनेको टु कमा थ्री एम भनेको वान कमा फाइभ अनि पी डिभाइड्स एलएम इन द रेसियो अफ टु इज टु थ्री भनेर दियो ल अनि ओपी फाइन गर्नुहोस् भनेर कोइसनले आयो भने ल अब हाम्रो के गर्नु पर्यो त सोल्युसनमा यल एलएमलाई डिभाइड गरेर छ हेर्नु है यहाँनिर विचार गर्नु एम एल भन्यो भने चाहिँ एम फर्स्ट पोइन्ट एल सेकेन्ड पोइन्ट हुन्छ एलएम भने छ ए यो फर्स्ट पोइन्ट हो भनेको टु यतापट्टिको छ थ्री यतापट्टि छ भन्ने कुरा बुझ्नु पर्यो ओएल uh, भनेको कति दियो त टु कमा थ्री यसलाई मैले अघि नै भनिसकेँ यो टु थ्री यसरी कोलुम फर्ममा लेखियो भने अलिक सजिलो हुन्छ त्यस कारण कोलुम फर्ममा लेखेर गर्दाखेरि बेटर हुन्छ अनि वान फाइभ भयो अनि एम इज टु एन भनेको के भयो त टु इज टू थ्री भयो ल अब यसमा फर्मुला बनाउनुहोस् त ल ओपी कति हुन्छ त एम के हुने भयो त एम केलाई मानेको छ एम भनेको टु यतापट्टिको एम हो यो एम हो यो एन हो भनेको यल यलतिरको पोर्सन एम भएपछि के लिनु पर्यो त ओएम अनि एन लियो भने एन भनेको यताको हो भने के लिनु पर्यो त यललाई लिनु पर्यो ओएल बाई एम प्लस एन एम भनेको कति छ टु ओएम भनेको कति छ त यहाँ वान फाइभ प्लस एन भनेको कति छ थ्री अनि ओएल भनेको कति छ त ओएल टु थ्री बाई टू प्लस थ्री अब यसैलाई सल्भ गर्दै जाउँ यसरी यसले दुइटालाई मल्टिप्लाई हुन्छ टु टेन प्लस सिक्स नाइन बाई फाइभ अनि यहाँ कति भयो त 2 प्लस सिक्स एट नाइन्टिन बाई फाइभ इक्वल टु यहाँ भयो अनि यो भनेको एट बाई फाइभ अनि नाइन्टिन बाई फाइभ अब यसको कोर्डिनेटलाई हामी कसरी लेख्छौँ त एट बाई फाइभ कमा नाइन्टिन बाई फाइभ लेख्छौँ यसरी ले हाम्रो यो ओ ओपी आयो ओपी यति आउनुको अर्थ के हो त पी भन्ने कोअर्डिनेट कति रहेछ त एट बाई फाइभ कमा नाइन्टिन बाई फाइभ रहेछ यसरी बुझ्नु पऱ्यो अब यसलाई हामीले आइजेको फर्ममा पनि लेख्ने गर्छौँ तपाईँलाई यदि आइजेको फर्ममा आई भेक्टर एन्ड जे भेक्टर फर्म है भनेको एआई प्लस बिजे फर्म यो फर्ममा लेख्ने गर्छौँ यो फर्म मैले यो अघिल्लो भिडियोहरूमा यस्ता प्रशस्त कुराहरू सिकाइसकेको छु तपाईँले हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु अथवा आई बटनमा थिचेर त्यहाँ हेर्न सक्नुहुन्छ सबै भेक्टरको कन्डिसन्सहरू इम्पोर्टेन्ट कुराहरू सिकाइसकेको छु त्यहाँ हेर्नुभयो भने पक्कै पनि यो कुराहरू क्लियर हुनेछ भन्दै भाइ बहिनीहरू आजको यो भिडियोमा मैले आज तपाईँहरूलाई निम्न कुराहरू स्पेसल्ली मिड पोइन्ट फर्मुला र सेक्सन फर्मुला दुईवटा कुराहरू सिकाएको छु अब आउने भिक्ट भिडियोमा म तपाईँहरूलाई सेन्ट्रल फर्मुला र यससँग रिलेटेड थ्योरम्सहरू सिकाउनेछु आजको यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्न होला साथै नजिकैको बेल आइकनमा थिचेर अल बटनलाई पनि थिच्न होला ताकि मेरो जति पनि भिडियोहरू आउँछन् सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई आओस् भन्दै बिदा हुन्छु हस् त धन्यवाद